जब तिमी आफ्नो बाल्य अवस्था पार गरेर युवा अवस्थामा पुग्छौ, तिमीसँग दुईवटा अप्सन हुन्छ, प्रेम र करियर। यी दुवै कुरा जीवनमा अत्यन्त महत्त्वपूर्ण हुन्छन्। युवा अवस्थामा पुग्दा शारीरिक विकाससँगै हामीलाई माया गर्ने मान्छेको खाँचो महसुस हुन थाल्छ, जसले हरेक सुख दुःखमा साथ दियोस्, अघि बढ्न हौसला दियोस्। फेरि यही युवा अवस्था जीवनको एउटा यस्तो समय हो जहाँ तिमी जीवनलाई जस्तो चाह्यो त्यस्तै बनाउन सक्छौ। युवा अवस्थामा गरिएको परिश्रमले तिम्रो करियरलाई निर्धारण गर्छ, तिम्रो भविष्यलाई निर्धारण गर्छ। सबैजनाले आफ्नो जीवनको युवा अवस्थामा आइपुग्दा पहिलो अप्सन प्रेमलाई रोज्छ, तर यो रोजाई हरेक युवाको जीवनमा सबैभन्दा ठुलो गल्ती हुन पुग्छ। प्रेमको बाटोमा हिँड्दा अक्सर धेरैजनाले आफ्नो करियरलाई ध्यान दिँदैनन्, जसको एकमात्र रिजल्ट पछुतो हुन्छ र उनीहरूलाई होस त्यति बेला आउँछ। जब समय बितिसक्छ त्यति बेला प्रेम पनि उनीहरूको जीवनबाट टाढा गइसकेको हुन्छ। अब उनीहरूसँग न त करियर हुन्छ न त प्रेम। जीवनमा सबै कुरा पाउने होडबाजीमा सबै कुरा गुमाउन पुग्छ। घर परिवारबाट प्रेसर आउन थाल्छ, आफन्तले फेलियरको ट्याग लगाइदिन्छन्, साथीभाइले कुरा कुरामा ताना मार्छ, अनि आफैले आफ्नो जीवन बोझ लाग्न थाल्छ। कैयौँले त यस्तो अवस्थामा गलत कदम उठाउन पुग्छ। कतिले प्रेममा पाएको धोकाले जिन्दगी खतम गर्ने कोसिस गर्छन्, कति डिप्रेसनमा पुग्छन् त कतिलाई पछुतो हुन्छ, काश त्यो समय मैले करियरलाई रोजेको हुन्थे। प्रेम गर्न गलत होइन, तर प्रेम सधैँ सही व्यक्तिसँग गर्नुपर्छ। सही व्यक्तिसँग गरेको प्रेमले तिमीलाई हरेक असफलतामा अगाडि बढ्न हौसला दिन्छन्, दुःखमा साथ दिन्छन्, तर गलत व्यक्तिले तिम्रो दुःखमा तिमीलाई एक्लै पारेर जान्छन्। त्यसैले यो पनि याद गर, केवल प्रेम गर्नाले मात्र जीवन चल्दैन, जीवनका आवश्यकताहरू पुरा हुँदैनन्। तिमी मलाई एउटा कुरा भन त, यदि तिमीले जीवनमा केही गर्न सकेनौ भने आफ्नो जीवन साथीलाई एक खुसहाल जीवन कसरी दिन सक्छौ? यही कुरा तिम्रो अभिभावकले तिमीलाई सम्झाउँदा तिमी आफ्नो अभिभावकलाई आफ्नो प्रेमको दुश्मन मान्छौ, तर विश्वास गर, उहाँहरूले जीवन देख्नु भएको छ, बुझ्नु भएको छ, त्यसैले तिमीलाई सम्झाउँदै हुनुहुन्छ, त्यसैले तिमीलाई बुझाउँदै हुनुहुन्छ। करियर बनाउने उमेरमा प्रेम गर्दा तिमीले प्रेम त पाउला, तर जीवनमा सधैँ अभाव रहिरहनेछ। आफ्नो घर परिवारको खर्च पुरा गर्न नसक्दा, सामान्य आवश्यकता पुरा गर्न नसक्दा तिमीलाई तिम्रो गल्तीको महसुस हुनेछ। पहिले आफूले आफूलाई एउटा यस्तो स्तरमा पुर्याऊ जहाँ आफ्नो जीवनसाथीको भविष्य सिक्योर होस्। यदि अहिले आफ्नो करियर रोज्यौ भने भविष्यमा पैसासँगै तिम्रो प्रेम पनि तिमीसँगै हुनेछ, साथमा एक खुसहाल जीवन हुनेछ। त्यति बेला तिमीसँग एक शानदार जीवन हुनेछ, तिम्रा माता पिता तिमीसँग खुसी हुनेछन्, तिम्रो प्रशंसा गर्ने आफन्ती र साथीभाइको जमात हुनेछ। त्यति बेला तिमीसँग एक शानदार जीवन हुनेछ, तिम्रा माता पिता तिमीसँग खुसी हुनेछन्, तिम्रो प्रशंसा गर्ने आफन्ती र साथीभाइको छुट्टै जमात हुनेछ। तर करियर बनाउने समयमा रोजेको प्रेमले गर्दा भविष्यमा तिमीसँग न पैसा हुनेछ न इज्जत। तिम्रो गरिबीको कारणले तिम्रो प्रेम पनि तिमीसँग टाढा जानेछ, जसको लागि तिमीले जीवन बर्बाद गरायौ, र आउने 50 वर्षसम्म तिमी आफ्नो किस्मतलाई दोष दिँदै रहनेछौ। जब सच्चाई त यो हो कि तिम्रो जिन्दगीको दुश्मन तिमी स्वयं हौ, जसले आफै आफ्नो किस्मत खराब गरायौ। जब तिमीसँग किस्मत लेख्ने समय थियो तिमी अरू नै कुरामा अल्मलियौ, अब तिमी किस्मतलाई यसको भागीदार भन्न पाउँदैनौ। तिमी भविष्यमा ती सबै कुराहरू पाउन सक्छौ, यसको लागि पहिले आफ्नो करियरको सपना देख, जीवनमा केही गर्ने सपना देख, आफ्नो खुट्टामा उभिने सपना देख, आफ्नो करियर बनाउन, आफ्नो जीवन बनाउन, र जसलाई तिमी चाहन्छौ प्रेम गर्छौ उसलाई पनि करियर बनाउन मोटिभेट गर। दुवैजना मिलेर सुन्दर भविष्यको लागि मेहनत गर। करियर र प्रेम दुवैलाई ब्यालेन्स गरेर अगाडि बढ, प्रेमको लागि मात्र अन्धो नबन। त्यसैले अन्तिममा म यही भन्छु, यदि प्रेम साँचो छ भने तिम्रो जीवनमा तिम्रो प्रेरणा बनेर साथ दिन्छ, अघि बढ्न हौसला दिन्छ, सँगै जीवनमा अगाडि बढ्ने सोच आउँछ, एक अर्काको प्रगतिको लागि कोसिस गरिन्छ, जसले गर्दा जीवनमा ठुलो सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले सही व्यक्तिसँग प्रेम गर्नुहोस्, सँगै मिलेर करियरमा फोकस गर्नुहोस्, अनि भविष्यमा एक खुसहाल जीवन जिउनुहोस्।